अरु यो बच्चालाई हेर्ने मान्छे कोही पनि नभएको र यसको यो बच्चाको आफ्नै आमा चाहिँ भिरबाट झरेर बितेको आज 14 दिन भएको परिवार भेटिसकेपछि हामीले पुनर्स्थापना पनि गर्छौँ पुनर्स्थापना हुँदै अनि भेटिँदै फेरि जम्मा हुँदै अनि फेरि पुनर्स्थापना हुँदै गर्दाखेरि यो बच्चा समेत गरेर अब 28 पुग्यो बच्चा अघिल्लो वर्ष राखिदिएको बजेट समेत यसपालिको उमा रेग्मी बालबालिका तथा ज्येष्ठ नागरिक महिला मन्त्री हुनुभएको र अघिल्लो वर्षको बजेटसम्म उहाँको मन्त्री हुँदाखेरि काटिएको उहाँलाई गएर प्रश्न गर्दाखेरि उहाँले कर्मचारीलाई र सचिवलाई दोष लगाउने सचिवलाई गएर प्रश्न गर्दाखेरि मन्त्रीज्यूको कुरा हो भन्ने सरकारको काम हो सरकारले गर्नुपर्ने काम मैले गरिदिएको छु म जस्ता अरू सङ्घ संस्थाले गरिदिएका छन् अरू सङ्घ संस्था व्यवस्थित भइसकेका छन् भने मसँग भएका बा आमा वृद्ध मानसिक रोगी बालबालिका छोराछोरी यी यस्ता टुखुरा जसका आमाबाहरू भिरबाट झरेर मर्छन् बच्चा जन्माउन नसकेर मर्छन् छोरी जन्मिएको कारणले मर्छन् छोरा पाउनु पर्ने एउटा बाध्यात्मक हिसाबमा छोरीहरू एक दर्जन हुँदै गर्दा मर्छन् यी यस्ता छोराछोरी मसँग छन् 40 लाखमा गोदावरीमा रहेको 4 आना जग्गा बेचेर अनि राहत वितरण गर्ने क्रममा 2 लाखभन्दा बढीलाई राहत वितरण गरियो आफ्नो जग्गा जमिन बेचेर यिनीहरूको उद्धार गरिरहँदा सरकारले कानमा तेल हालेर जुनसुकै पार्टीको किन नहोस् सरकारले कानमा तेल हालेर बस्न त मिल्दैन होला नेपाल सरकारदेखि लिएर स्थानीय निकायसम्म आउँदाखेरि प्रदेश नगरपालिका वाडा कुनै पनि सरकारी निकायहरूले मलाई सहयोग गरेका छैन म आफू बस्ने घरलाई मैले आश्रम बनाइदिएको छु सर दिदी हुनुहुन्छ अहिले एयरपोर्टमा भेट भयो हजुर ठ्याक्कै नानी लिएर आउनु भएको छ कहाँबाट ल्याउनु भयो दिदी यो ल्याउन चाहिँ नेपालगञ्जबाट ल्याएको यो बच्चा चाहिँ हुम्लाको हजुर हुम्ला तपाईँ कहाँसम्म जानुहुन्छ म नेपालगञ्जसम्म गएँ नेपालगञ्जसम्म हजुर के भएको दिदी खास उसको बुवा मम्मी चाहिँ मलाई जानकारी भएअनुसार उसको मम्मी भिरबाट घाँस काट्न जाँदाखेरि भिरबाट झरेर मृत्युवरण गरेको मम्मी पनि एकदमै यङ 18 वर्षको मम्मी र बाबा त्यस्तै 18-19 वर्षको 20 वर्षको बाबा त्यस्तो रहेछ आज 14 दिन भएछ मलाई त्यो मम्मीको घटना घट्ने बित्तिकै यो बच्चाको आमाको जुन दिन घटना घट्यो त्यही दिनै फोन आएको थियो अनि हुम्लाबाट बोकेर ल्याउने मान्छे नभएर अब म कोल्टी विमानस्थलसम्म बाजुरासम्म पुग्न नसक्ने अवस्था त्यो भएर नेपालगञ्जसम्म उनीहरूले ल्याइदिने भन्ने कुरामा अनि उहाँ उताबाट बच्चा बोकेर आउने मान्छे नभएको कारणले आज 14 दिनमा मैले ल्याइपुऱ्याएँ उसको बाबा चाहिँ हुनुहुन्छ बाबा हुनुहुँदो रहेछ हुनुहुँदो रहेछ बाबाले नै बोकेर ल्याएको हो यो बच्चा उसको आफ्नै बाबाले बोकेर ल्याएको मसँग सानो भिडियो पनि छ तारा एयरलाइन्सबाट ओर्लँदै गरेको एकदमै बाबा पनि कस्तो भने अशिक्षितले गाँजेको पढ्न नपाएको दुर्गमको उसको बाबा 18-19 वर्षको उमेर सानै उमेरबाट इन्डिया कमाउन गएको घरमा वृद्ध भएको बाबामा अरू यो बच्चालाई हेर्ने मान्छे कोही पनि नभएको र यसको यो बच्चाको आफ्नै आमा चाहिँ भिरबाट झरेर बितेको आज 14 दिन भएको त्यो कारणले मलाई धेरै अनुरोध आयो यो बच्चाको भोलिको दिनमा अवस्था गम्भीर हुने भयो उद्धार गरिदिनुहोस् भनेर अनि मैले उद्धार गरेर ल्याएँ आज उद्धार धेरैजनाको गर्नुभएको छ अहिले चाहिँ आश्रममा चाहिँ कतिजना पाल्नु भएको छ हजुरलाई आजको दिनमा आउँदा 28 छन् बच्चा तर बिचमा अलिकति बढेर 35 भएको थिएँ अनि फेरि पुनर्स्थापना हुन्छन् हाम्रोमा जस्तै यो बच्चा पनि उसको बाबा सक्षम भइसकेपछि म लान्छु भनौँ नै लान पायो उसको बाबालाई चाहिँ लान पायो र त्यसरी पुनर्स्थापना कोही परिवारै नभेटिएर हामीले सडकबाट प्रहरीहरूबाट आइपुगेका बच्चाहरू पनि छन् अनि परिवार भेटिसकेपछि हामीले पुनर्स्थापना पनि गर्छौँ पुनर्स्थापना हुँदै
अनि भेटिँदै फेरि जम्मा हुँदै अनि फेरि पुनर्स्थापना हुँदै गर्दाखेरि यो बच्चा समेत गरेर अब 28 पुग्यो बच्चा। 28 त्यो मानसिक रोगीहरू हुनुहुन्छ, मानसिक रोगी र वृद्ध वृद्ध गरेर मानसिक रोगी जुनसुकै उमेर समूहका पनि हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, 18 छोरीहरूदेखि लिएर 80 हुनुहुन्छ, 80 बाबाआमाहरू हुनुहुन्छ 7-8, अनि मानसिक रोगी भाइ बहिनीहरू हुनुहुन्छ 7-8 गरेर टोटल 17-18 हुनुहुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने अब मानसिक रोगी अनि अलिक ठिक भइसकेपछि अनि अब उद्धार गरिसकेपछि एउटा बन्धन जस्तो हुन्छ नि, भागिदिन्छन् अनि ताला खोलेर पनि हिँडिदिने अवस्था, ताला फोडेर पनि हिँडिदिने, चाबी लगाउने ठाउँ चाहिँ भत्काएर पनि हिँडिदिने त्यस्तो अवस्था पनि छ। अनि कोही बेला वात्त हुन्छन्, कोही बेला घटेर थोरै पनि हुन्छ। त्यस्तै पढ्नेहरू चाहिँ कतिजना पढ्ने बच्चाहरू अहिले हामी कहाँबाट 22 बच्चा पढ्ने छ, 22 हुनुहुन्छ हजुर पढ्नेहरू चाहिँ। पढ्नेहरू कसरी धानी राख्नु भएको छ दिदी? जस्तै गाह्रो हुन्छ नि त अब पाल्छु मात्रै भनेर त यो प्रश्न मलाई नगरिदिनु भए हुन्छ जस्तो लाग्छ, कसरी भन्ने एन्सरै छैन, किनभने मलाई अहिलेसम्म सरकारले सहयोग गरेका छैन कुनै पनि निकायबाट, नेपाल सरकारदेखि लिएर स्थानीय निकायसम्म आउँदाखेरि प्रदेश नगरपालिका वाडा कुनै पनि सरकारी निकायहरूले मलाई सहयोग गरेका छैन। ठुलो मन भएको र धेरै धन भएको धनाढ्य कोही पनि सहयोगी आउनु भएको छैन, जति आउनु भएको छ आफ्नो यथाशक्य सहयोग गर्ने जोडिरहनु भएको छ र त आँट म पुर्याउँछु भने जस्तो भगवान्ले अहिलेसम्म बच्चा मेरो घरमा भएको बच्चा बाबामा मानसिक रोगीहरू भोको हुनुहुन्न, समस्या चाँगुनारायणमा थियौँ हामी, ललितपुरबाट चाँगुनारायण लगेका थियौँ, चाँगुनारायणमा 11 मैले व्यक्तिगत घरबाट तिरेँ, घरबाट महँगो थियो र 11 मैले घरबाट तिर्दा मलाई कुनै पनि अलि ठुलो सहयोगी मनहरूले पनि सहयोग गर्न गर्नु भएन, जति गर्नुभयो उहाँहरूको तर्फबाट उहाँहरूको क्षमता अनुसारको थियो होला सायद, र कुनै पनि सङ्घ संस्थाले कुनै पनि सरकारी निकायले सहयोग नगरिसकेपछि मैले त्यो ठाउँलाई कन्टिन्युटी गर्न सकिनँ, भाडा तिर्न सकिनँ, त्यहाँ तिर्ने भाडाले मैले मेरो छोराछोरीको भविष्य, छोराछोरीको पठन पाठन अनि यिनीहरूको बाँकीका कुराहरू, मानसिक रोगीहरूलाई उपचार व्यवस्थापनमा खर्च मलाई जुटाउन गाह्रो भयो, भाडै मात्रै तिर्न पनि ऋण काटेर तिर्नुपर्ने अवस्था आइसकेपछि मैले फेरि चाँगुनारायण छोडेर ब्याक टु ललितपुर आफ्नै निवासमा म सर्नुपर्ने अवस्था छ अहिले। त्यति बेला चाँगुनारायण जतिखेर हामीले नानीको अर्की छोरीको 6 पास्ने गरेका थियौँ त्यतिखेर हामी चाँगुनारायणमा थियौँ होइन, अहिले चाहिँ हामी गत मङ्सिरबाट फेरि ब्याक टु ललितपुर छौँ र सानो ठाउँमा एड्जस्ट गरेको छ, साँगुरो छ, गाह्रो छ एकदमै, अब यहाँभन्दा बढी हामीले वृद्ध वृद्ध र मानसिक रोगीलाई हामीले उद्धार गर्न नसक्ने अवस्था आएको छ, अहिले जति हुनुहुन्छ त्यहाँभन्दा बढी हामीले उद्धार गर्न नसक्ने अवस्थामा हामी पुगेका छौँ, त्यसको कारण भनेको स्रोत साधनै हो, आर्थिक स्थिति नै हो, पैसा नै हो र ठाउँ नै हो, ठाउँ एउटा घरलाई म आफू बस्ने घरलाई मैले आश्रम बनाइदिएको छु, त्यहाँभन्दा उता अब यो ठाउँ खाली छ यहाँ आएर बस अथवा हामी भाडा तिर्दिन्छौँ भन्ने अहिलेसम्म कोही पनि निक्लिनु भएको छैन र त्यसैमा हामी केही समय चाहिँ एड्जस्ट गर्नुपर्ने अवस्था छ, हेरौँ अब नेपाल सरकारले केही गर्ला, पोहोर बजेट राखिदिएला र अलिकति त्यही ठाउँलाई कन्टिन्युटी गरौँला भन्ने ठुलो आशा थियो, त्यही भरोसामा हामी गयौँ तर त्यो आशा र त्यो भरोसा टुट्यो, अघिल्लो वर्ष राखिदिएको बजेट समेत यसपालिको उमा कार्की उमा रेग्मी महिला मन्त्री बालबालिका तथा ज्येष्ठ नागरिक महिला मन्त्री हुनुभएको र अघिल्लो वर्षको बजेटसम्म उहाँको मन्त्री हुँदाखेरि काटिएको, उहाँलाई गएर प्रश्न गर्दाखेरि उहाँले कर्मचारीलाई र सचिवलाई दोष लगाउने, सचिवलाई गएर प्रश्न गर्दाखेरि मन्त्रीज्यूको कुरा हो भन्ने, यी यस्ता यस्ता होडबाजीमा कुराहरू गए अनि
त्यो कारणले अब कसैको मुख ताक्नुभन्दा मैले सुरु गरेको काम सरकारको काम हो, सरकारले गर्नुपर्ने काम मैले गरिदिएको छु। म जस्ता अरू अरू सङ्घ संस्थाले गरिदिएका छन्, अरू अरू सङ्घ संस्था व्यवस्थित भइसकेका छन् भने मसँग भएका बा आमा, वृद्ध वृद्ध, मानसिक रोगी, बालबालिका, छोराछोरी, यी यस्ता टुखुरा जसका आमा बाहरू भिरबाट झरेर मर्छन्, बच्चा जन्माउन नसकेर मर्छन्, छोरी जन्मिएको कारणले मर्छन्, छोरा पाउनु पर्ने एउटा बाध्यात्मक हिसाबमा छोरीहरू एक दर्जन हुँदै गर्दा मर्छन्, यी यस्ता छोराछोरी मसँग छन्। ती छोराछोरीहरू रेखदेख जतिसम्म सक्छु, जस्तो सक्छु र जसरी मसँग जोडिने मनहरू, मेरा शुभचिन्तकहरू मलाई माया गर्नुहुने, मेरो कामलाई माया गर्नुहुने जोडिरहनुहुन्छ, म गर्छु। एक दिन त देख्ला नि नगरपालिकाले, एक दिन देख्ला सरकारले, एक दिन देख्ला मन्त्रालयले, त्यही आशामा छ। जस्तै तपाईँले बजेट काटियो भन्नुभयो होइन, तपाईँ बाहिर चाहिँ आफ्नो जग्गा नि बेचेर यो काम गर्नुभएको छ हामीलाई थाहा छ होइन, त्यसरी बजेटहरू काटिरहँदा अनि यस्तो गरिब दुखीहरूलाई चाहिँ देख्दा चाहिँ मन कस्तो हुँदो रहेछ दिन? म रोएँ जब बजेटमा बजेट छैन भन्ने कुरा थाहा भयो। थाहा भइसकेपछि म नगरपालिका गएँ, नगर मन्त्रालय गएँ, मन्त्रालय गएपछि सचिवजीलाई भेटेँ, सचिवजीलाई भेटेपछि एकचोटि फलानुलाई भेट्नुहोस् भनेर उहाँले अर्को मान्छेको नाम देखाइदिनु भयो। त्यस पछाडि मन्त्रीज्यूलाई भेटेँ, मन्त्रीज्यूलाई भेटिसकेपछि मलाई रुन आयो र उमा दिदी हुनुहुन्थ्यो, उमा दिदीको समय लिएर मैले कुरा पनि गरेँ। उमा दिदीको अलिकति अब त्यति एजेड मान्छे, त्यति विज्ञ मान्छे, त्यति ठुलो मान्छे, उहाँले गरेका अभिव्यक्ति, उहाँले दिएका अभिव्यक्ति सुन्दाखेरि मेरो भक्कानो फुट्यो। उहाँको अभिव्यक्ति कस्तो थियो? ओहो, यत्र बालबालिका रहेछन्, अब बजेट त हेर्नुहोस्, कर्मचारी तन्त्र छ यहाँ, हामीले हाम्रो बोली खाँदैनन्, हामी 2-5 महिनालाई आएका हुन्छौँ, छोटो समयलाई आएका हुन्छौँ, यहाँ कर्मचारी तन्त्र छ, केही भन्नै सकिएन, म त्यतिखेर बिरामी भएँ, एउटा शब्द भन्नुभयो। अर्को शब्द उमा दिदीको मुखबाट के भन्नुभयो भने बालबालिका जति लगेर सबै बाल मन्दिरमा छोडिदिनुहोस्, समस्या समाधान भइहाल्यो। मानसिक रोगी र वृद्ध वृद्धहरू जुन हुनुहुन्छ त्यसको चाहिँ के गरौँ दिदी भनेर सोधेँ मैले, के गरौँ दिजु भन्दाखेरि उमा दिदीको मुखबाट तपाईँ जस्तो महिलाले त्यति त पाल्न सकिहाल्नुहुन्छ नि, यस्ता विरोधाभास र यस्ता गैर जिम्मेवारीपूर्ण वाक्य अपेक्षा हामी गर्दैनौँ। तपाईँले त सरकारलाई झन् सहयोग गर्नुभएको छ अहिले, गरेको छौँ हामीले, सरकारले गर्नुपर्ने काम हामीले गरिदिएका छौँ, मैले गरिदिएको छु। हरेक मसँगबाट यी यसरी बालबालिकाहरू, यस्ता साना 2-4 बालबालिकाहरू डाइरेक्ट सम्पर्कमा आएर नगरपालिका वाडाबाट सिफारिस बनाएर, सिडिओ कार्यालयबाट सिफारिस बनाएर ल्याइएको थोरै छन्। त्योभन्दा धेरै हामीले नगर प्रहरीबाटै, प्रहरीहरूबाटै ल्याएका छौँ। कसरी ल्याएका छौँ भने बेलुका गस्तीमा हिँड्नुहुन्छ उहाँहरू, बाटोमा प्रहरीहरू भेट्नु, बच्चाहरू भेट्नुहुन्छ, सडकमा अलपत्र परेका होइन, अनि ती बच्चाहरू फोन गर्नुहुन्छ राति 11 बजे पनि, मैले बच्चाहरू एक्सेप्ट गरेछ, मानसिक रोगी एक्सेप्ट गरेछ, वृद्ध वृद्ध एक्सेप्ट गरेछ, धेरै जसो धेरैभन्दा धेरै बालबालिकाहरू, वृद्ध वृद्धहरू, मानसिक रोगीहरू हामीले प्रहरी मार्फतै लिएका छौँ, ल्याइदिनु भएको छ तुलासालयको केन्द्रीय कार्यालय ललितपुर म्युनिसिपालिटीमा। धेरैभन्दा धेरै हामीसँग प्रमाणै छ, उहाँहरूले सिफारिसै बनाएर ल्याउनुहुन्छ, हामीले साइन गरेरै छाप लगाएरै पेपर दिएका हुन्छौँ। प्रहरी देशको एउटा अभिन्न अङ्ग मार्फत ल्याइएका, उद्धार गरिएका, यी सडकमा अलपत्र परेका, बिरामी परेका बालबालिका, वृद्ध वृद्ध, मानसिक रोगीहरू यसरी उद्धार गरिरहँदा सरकारलाई त प्रत्यक्ष थाहा हुनुपर्ने हो नि त, के काम गरिरहेको छ, कस्तो संस्थाले कति काम गरेको छ र कस्तो संस्थाका कामहरू चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा त सरकारमा बसेका मन्त्री परिषद, मन्त्रीमण्डलदेखि लिएर इभन कर्मचारी तन्त्रले पनि थाहा पाउनुपर्ने हो नि त, यदि कर्मचारी तन्त्र चाहिँ गलत छ भने।
र हाम्रो लागि त हामीले अथवा मेरो लागि त मैले माग्न खोज जरुरी त छैन मलाई त यहाँ अवगत गराउँ र दुनियाँलाई थाहा छ मेरो सन्तान एउटा मात्रै मेरो छोरी अहिले क्यानाडामा इन्टरनेसनल रिलेसन लिन पढ्न भनेर मास्टर पढ्न भनेर गएकी छ हामी श्रीमान श्रीमती दुईजना मात्रै छौँ हामीलाई अपुग केही पनि छैन यस सडकमा अलपत्र परेका बालबालिका वृद्ध वृद्ध मानसिक रोगी जति पनि छन् बाबामा जति पनि हुनुहुन्छ उहाँहरूको उद्धार गरेर उहाँहरूको सेवामा जीवन बिताइरहँदा हामीले हाम्रो आफ्नो जग्गा जमिन बेचेर यिनीहरूको उद्धार गरिरहँदा सरकारले कानमा तेल हालेर जुनसुकै पार्टीको किन नहोस् सरकारले कानमा तेल हालेर बस्न त मिल्दैन होला र नातावाद कृपावाद भन्सुनवाद यो कमिसनवादले मात्रै बजेट पाउने हो सहयोग पाउने हो र त्यस्तालाई मात्रै सरकारले हेर्ने हो भने हामीले भन्नु त केही पनि रहेन नि र कति एउटा एउटा परिवारको कति जग्गा जमिन हुन्छ हामीले देश लुटेका छैनौँ कसैलाई कसैबाट त्यत्तिकै फ्रीमा लिएर खाएका छैनौँ र कहिलेसम्म हामी आफ्नै जग्गा जमिन बेचेर इभन म कहिलेसम्म आफ्नै जग्गा जमिन बेचेर लागि परौँ लागि त परेछ तपाईँले धेरै बेच्नुभयो धेरै बेचेँ अस्ति भर्खरै मात्रै म एक महिना अगाडि हेटौँडामा एउटा जग्गा छ त्यो पनि म यहीँ पब्लिस गरौँला गर्छु हेटौँडामा एउटा जग्गा छ त्यो जग्गा बेचेर यी बच्चा बच्चीको व्यवस्थापन गर्छु भनेर लागि परेको छु मैले फेसबुकभरि मेरो त्यो जग्गाको बारेमा यति धुर जग्गा यस्तो हो यो हो भनेर स्टाटस हालिरहेको छु एउटा सानो लगभग 1.5 मिनट जतिको भिडियो मेरो देवरले खिचिदिनु भएको छ त्यो भिडियो पनि मैले पोस्ट गरिरहेको छु कसैले त्यो जग्गा किनिदिएर पनि सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु किन सबै त म जस्ता हुँदैन नि म त फकिर मान्छे म त एकदमै यस्तो मान्छे कि म आफूले खानुभन्दा अगाडि ती छोराछोरीले खाए कि खाएन नि क्वेसन गर्नुपर्छ मैले बाबामालाई खुवायो मैले क्वेसन गर्छु उहाँहरूलाई नखुवाई उहाँहरूले बच्चा बच्चीले नखाइकन बेचेँ मैले त्यो बेचेरै यत्रो काम गरे हो नि सुरुमा कोभिड हुँदैखेरि मैले 40 लाखमा गोदावरीमा रहेको 4 आना जग्गा बेचेर अनि राहत वितरण गर्ने क्रममा 2 लाखभन्दा बढीलाई राहत वितरण गरियो त्यतिखेर राहत वितरण गर्दा सडकमा अलपत्र परेका मान्छे जुन देखियो ती मान्छेलाई उद्धार गरेर जसले अलरेडी संस्था स्थापना गरेका छन् जुन इस्टाब्लिस संस्थाहरू छन् त्यहाँ चाहिँ उद्धार होस् कहिलेसम्म हामीले राहत वितरण गर्ने कहिलेसम्म भात पकाएर बाँड्ने कहिलेसम्म न्यानो लुगा दिने कहिलेसम्म ब्ल्याङ्केट म्याट वितरण गर्दै हिँड्ने यो त असम्भव छ एउटा छोटो समयको लागि हो यिनीहरूको लागि त हामीले पुरै व्यवस्थापन गर्नुपर्छ यत्रा सङ्घ संस्थाहरू नेपाल सरकारले सहयोग गरेका सङ्घ संस्थाहरू छन् तिनीहरूले उद्धार गर्नुपर्छ तिनीहरूले व्यवस्थापन गर्नुपर्छ भनेर उद्धार गरेर प्रहरीकोमा लिएर जाने हुँदा हामीले उद्धार गरेर तिनीहरू सङ्घ संस्थालाई जिम्मा लगाउने हुँदा सङ्घ संस्थाबाट ती सङ्घ संस्थाको नाम नलिउँ नेपालका चर्चित सङ्घ संस्था हुन् नेपाल सरकारका मोटो रकम सहयोग गरेर मोटो रकम खाएका सङ्घ संस्था हुन् नाम चलेका सङ्घ संस्था हुन् ठुल्ठुला मन भएका मनकारी दाताहरू जोडिनुभएका सङ्घ संस्था हुन् त्यस्ताको विरोध गर्न पनि हुँदैन तिनीहरूसँग पावर पैसा स्रोत साधन सबै प्रशस्त छ कुनै बेला म आफै पनि त्यताको तिनीहरूको डोनर भएकी मान्छे हुँ ती सङ्घ संस्थामा फोन गरेर यसरी यस्तो मानिसहरू हुनुहुन्छ उद्धार गरिदिनु पऱ्यो हजुरहरूकोमा भन्दाखेरि इभन प्रहरीलाई नै मलाई मात्रै नभएर प्रहरीलाई नै कोही बेला हामीसँग कोटा छैन कोही बेला भन्दा हामी कहाँ हुनुभएका सबै मान्छे बिरामी हुनुहुन्छ कोही बेला हामी कहाँ काम गर्ने कर्मचारी नै घर छोडे यो आश्रममा काम गर्न छोडेर हिँड्नु भएको छ उद्धार गर्नै सक्दैनौँ यी यस्ता गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू उहाँहरूले प्रस्तुत गरेका कारणले ती उद्धार गरिसकेर आफूले ल्याइसकेका मानिसहरू फेरि लगेर सडकमै छोड्न नसकेको अवस्थामा मैले केही समयलाई व्यवस्थापन गर्छु भनेर आफ्नै घरलाई मैले केही समयलाई उद्धार गरेर आश्रमको रूप दिएको थिएँ ताकि म व्यवस्थापन गर्न सकौँ भनेर तर कस्तो भइदियो भने
यो शब्द प्रयोग गर्न त मन थिएन मलाई. अहिले मैले यत्रो गरेका छु, यो त मेरो लागि अहोभाग्य भएको छ, एउटा ठुलो पुण्यको काम मैले गर्न पाएको छु. तर जसरी मैले उद्धार गरेँ, उद्धार गरेर मैले एक्सेप्ट गरेँ र कुनै आश्रमले जिम्मा लिँदैन, त्यतिखेर वास्तवमा मलाई काउसो भइदिएको थियो. यो शब्द म प्रयोग गर्न चाहन्न थिएँ, यदि गल्ती हुन गयो भने क्षमा चाहन्छु. तर अहिले अब यी मानिसहरू, यी जति पनि उद्धार गरेका बाबा आमाहरू हुनुहुन्छ, मानसिक रोगीहरू हुनुहुन्छ, यी बालबालिकाहरू, छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूको राम्रो व्यवस्थापन गर्न तुलसा लयलाई सबैको खाँचो छ, सबैको आवश्यकता छ, सबैको हातको आवश्यकता छ, साथको आवश्यकता छ, सहयोगको आवश्यकता छ. हामीले उद्धार गरिसकेपछि हामी छोड्न सक्दैनौँ, यो एउटा बढेर जाने कुराहरू हो. यति यस्ता बालबालिकाहरू जो भोलिका दिनमा सडकमा अलपत्र पर्ने अवस्थामा छन्, ती बालबालिकाहरूलाई हामीले उद्धार गरेर मान्छे बनाएका छौँ, बनाउँदैछौँ, राम्रो स्कुलमा हालेका छौँ, यसलाई कन्टिन्युटी गरौँ, सबैले साथ दिनु होला. अन्तिममा दिदीलाई सहयोग गर्नु पऱ्यो भने कसरी सम्पर्क गर्ने? मेरो फेसबुक पेज छ, तुलसा लय आश्रम एउटा फेसबुक आइडी छ, तुलसा देवी हरियर फाउन्डेसन फेसबुक आइडी छ, मेरो आफ्नै आइडी छ सरु सुवेदी. यो ललितपुर महानगरपालिका वडा नम्बर 25 नखुडोल भन्ने ठाउँमा अवस्थित छ. हामीले गुगल सर्च गऱ्यौँ भने पनि तुलसा देवी हरियर फाउन्डेसन भनेर सर्च गर्ने बित्तिकै हाम्रो लोकेसन देखाउँछ. रिङ रोड महालक्ष्मी स्थानबाट दक्षिणपट्टि रिङ रोड बाहिर निक्लिँदा मात्रै 1400 मिटर पिचै पिचको बाटोमा हामी पुग्छौँ. भैँसेपाटी पनि भन्छ, नखुडोल पनि भन्छ, टोलको नाम नखुडोल छ. मेरो फोन नम्बर 98512335301 सम्पर्क गर्न सक्नुहुन्छ. यही आइडी, यही नम्बरमा, यही फोन नम्बरमा मेरो ई सेवा पनि छ, आइएमई पे पनि छ, ब्याङ्क खाता नम्बर फेसबुक भरि छ, पेज भरि छ, यहाँले सर्च गर्न सक्नुहुन्छ. बजेट गर्न फेरि हामी आश्रममा एक दिन घुम्न नै आउँछौँ, भिजिट गर्छौँ. अहिलेलाई बिदा हुन्छ. हस्, धेरै धेरै धन्यवाद.